र विशेष गरी नेपालमा जलवायु परिवर्तनको असर धेरै छ भन्ने कुरामा हामी सबै जानकार नै छौँ। नेपाल प्राकृतिक रूपले सौन्दर्य र जैव विविधतामा धनी भए पनि जलवायु परिवर्तनको जोखिममा पर्ने विश्वका सबैभन्दा संवेदनशील राष्ट्रहरूमा नेपाल परिरहेको छ। हिमनदीहरू द्रुत गतिमा पग्लिँदै गइरहेका छन्। मौसमी प्रणालीमा आएका फेरबदल र यसको प्रभावले कतै ठुलो विषम वर्षा र कतै सुक्खा खडेरीले बढ्दै जाँदा हाम्रो कृषि प्रणाली, जलस्रोतहरू, पर्यटनका संरचनाहरू जस्ता क्षेत्रमा असर परेकाले लाखौँ मानिसहरूको जीविकोपार्जनलाई गम्भीर असर पुर्याउनका साथै समग्र अर्थतन्त्रमा नै गम्भीर असर परिरहेको अवस्था छ। जलवायु परिवर्तनका कारणले जलवायु परिवर्तनको समस्या सिर्जना गर्नमा हाम्रो योगदान नगर्ने रहे तापनि जलवायु सङ्कट समाधान गर्नमा नेपालले महत्त्वपूर्ण भूमिका खेल्दै आएको छ। राष्ट्रिय जलवायु परिवर्तन नीति 2076 लागू भइसकेको छ र जलवायु परिवर्तनको असर कम गर्न र अनुकूलन र कार्बन उत्सर्जन घटाउन र न्यूनीकरणका साथै क्षति र नोक्सानीलाई सम्बोधन गर्नका लागि विभिन्न उपायहरू प्राथमिकतामा राखिएका छन्। जलवायु परिवर्तन सम्बोधन गर्न र क्षेत्रीय र अन्तर्राष्ट्रिय सहकार्यका लागि जलवायु सङ्कट आज समग्र विश्वका लागि गम्भीर समस्याका रूपमा खडा भएको अवस्था र यससँग जुझ्न कुनै एक देश वा समुदायले मात्र सम्भव नरहेको कुरा हाम्रो सामु प्रष्ट नै छ। सम्माननीय पूर्व प्रधानज्यू, आदरणीय सभापतिज्यू, जलवायु परिवर्तनको यस समस्याहरूसँग जुझ्न जलवायु मैत्री प्रविधि हस्तान्तरण, क्षमता विकास र वित्तीय सहयोगका लागि विश्वव्यापी सहकार्य साथै आर्थिक हिसाबमा सम्पन्न र उच्च कार्बन उत्सर्जन गर्ने मुलुकहरूले थप जिम्मेवार हुँदै नेपाल जस्ता संवेदनशील राष्ट्रहरूलाई जलवायु अनुकूलन, न्यूनीकरणमा साथै जलवायुजन्य क्षति र नोक्सानी सम्बोधन गर्न सघाउ पुर्याउन आवश्यक देखिन्छ। विकसित राष्ट्रहरूले जलवायु वित्तीय प्रतिबद्धता पालना गर्न पनि आवश्यक छ, जसले गर्दा नेपाल लगायत विकासोन्मुख राष्ट्रहरूले दिगो विकासका मार्गहरू अवलम्बन गर्न सकिन्छ। नेपालले अन्तर्राष्ट्रिय स्तरमा पनि जलवायु सङ्कटको सामना गर्नका लागि निरन्तर पहल कदमी लिइरहेको छ। हामीले पेरिस सम्झौता अन्तर्गत तापमान वृद्धिलाई 1.5 डिग्रीमा सीमित गर्नका लागि प्रतिबद्धता जनाएका छौँ र सोही अनुसार धेरै कार्बन उत्सर्जन गर्ने मुलुकहरूलाई कार्बन उत्सर्जन घटाउन निरन्तर सचेत गराइरहेका छौँ। जलवायु फोरममा नेपालको उपस्थिति। गत महिनाको डिसेम्बरमा अजरबैजानको बाकु सहरमा सम्पन्न COP29 मा सम्माननीय राष्ट्रपतिज्यूको नेतृत्वमा हामी सहभागी भई नेपालका प्राथमिकताहरू र अन्तर्राष्ट्रिय समुदायबाट हामीले लिन सक्ने फाइदाहरूका बारेमा विश्वको ध्यान आकृष्ट गर्न र उनीहरूको जिम्मेवारीका बारेमा अवगत गराउन हामी सफल भएका छौँ। गत अक्टोबर महिनामा नेदरल्यान्डको हेग सहरमा सम्पन्न अन्तर्राष्ट्रिय अदालतमा भएको जलवायु परिवर्तनमा राष्ट्रहरूको दायित्व सम्बन्धी सुनवाई तथा छलफलमा हाम्रा माननीय परराष्ट्र मन्त्री डाक्टर आर्जु राणादेउबाज्यूको उपस्थिति र उहाँले व्यक्त गर्नुभएका अत्यन्तै महत्त्वपूर्ण विचारले र उहाँको सम्बोधनले अन्तर्राष्ट्रिय स्तरमा नेपालको ध्यान आकर्षण र नेपालको धारणा प्रष्ट पार्नुभएको छ। यस साथै अब हामी केही महिनापछि सगरमाथा संवादको आयोजना गरेर नेपालका प्राथमिकताहरू, नेपालमा जलवायुको सङ्कट र नेपालले भोग्नु परेका कुराहरूलाई हामी अन्तर्राष्ट्रियमा प्रष्ट पार्नका लागि केही महिनापछि सगरमाथा संवादको पनि आयोजना गर्न गइरहेका छौँ। अन्तमा विज्ञ प्रस्तुतकर्ताहरूले भन्नुभए जस्तै समग्र आर्थिक वृद्धिलाई वातावरणीय संरचनासँग सन्तुलनमा राख्दै र जलवायु परिवर्तनलाई सम्बोधन गर्दै जलवायु मैत्री विकास सम्भव छ भन्ने प्रष्ट भइसकेको छ। उपलब्ध अवसरहरू, स्वच्छ प्रविधिको प्रयोग गरेर नेपालले अन्य देशहरूले गरे जस्तै गल्ती नदोहोऱ्याई स्वच्छ र दिगो विकासको बाटो अनुसरण गर्न
सकिन्छ भन्ने विश्वासमा जोड दिनुभएको छ। वन, वातावरण तथा जलवायु सरोकार विभाग साथै विज्ञ प्रस्तुतकर्ता लगायत आफ्ना विचार प्रस्तुत गर्नुहुने सम्पूर्ण प्रस्तुतहरूलाई पनि म आदरणीय सम्पूर्ण सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु र केही कुराहरू संक्षेपमा यो अहिले वन तथा वातावरण मन्त्रालयले लिइरहेका केही नीतिगत कुराहरूमा पनि म केही कुरा राख्ने अनुमति चाहन्छु। नेपालमा जलवायु परिवर्तन व्यवस्थापन सम्बन्धी नीतिगत, कानुनी र संस्थागत व्यवस्थाका बारेमा म संक्षेपमा राख्न चाहन्छु। क. नीति तथा योजनाहरू। राष्ट्रिय जलवायु परिवर्तन नीति 2076, 16औं योजना 2081-82 र 85-86, राष्ट्रिय निर्धारित योगदान 2020 देखि 2030, शून्य उत्सर्जनको दीर्घकालीन रणनीति 2021, राष्ट्रिय अनुकूलन योजना 2021 देखि 2050, नेपालमा दिगो विकास लक्ष्यको भावी कार्यदिशा 2016 देखि 2030, स्थानीय अनुकूलन कार्य योजना खाका 2076, राष्ट्रिय रेड प्लस रणनीति 2075। यो नीति त योजनाहरू र कानुनी व्यवस्थाको रूपमा नेपालको संविधान बमोजिम कार्बन सेवा सङ्घको अधिकार क्षेत्र अनुसूची 5 मा रहेको र वातावरण संरक्षण ऐन 2076, वातावरण संरक्षण नियमावली 2077, संस्थागत व्यवस्था, प्रतिनिधि सभा अन्तर्गतको कृषि सहकारी तथा प्राकृतिक स्रोत समिति, राष्ट्रिय सभा आर्थिक मामिला तथा विकास तथा सुशासन समिति, वातावरण संरक्षण तथा जलवायु परिवर्तन व्यवस्थापन राष्ट्रिय परिषद, वन तथा वातावरण मन्त्रीको संयुक्तमा सम्बन्धित मन्त्रालयका सचिव र प्रदेश सरकारका प्रमुखहरू संलग्न रहने गरी राष्ट्रिय जलवायु परिवर्तन निर्देशन समिति, जलवायु परिवर्तन समिति, लैङ्गिक तथा सामाजिक समावेशीकरण रणनीति तथा कार्ययोजना 2077 र 2087, वन तथा वातावरण मन्त्रालयको क्षेत्रमा जलवायु परिवर्तन व्यवस्थापनका लागि योजना तर्जुमा सम्बन्धी दिग्दर्शन 2077, जलवायु परिवर्तन न्यूनीकरण तथा अनुकूलन राष्ट्रिय कार्ययोजना एनडीसी 2080, राष्ट्रिय अनुकूलन कार्ययोजना स्थानीय तहसँग सम्बन्धित 263 वटा कार्ययोजना बनेको अवस्था छ। जलवायु परिवर्तन वित्तीय खाका क्लाइमेट चेन्ज फ्रेमवर्क 2074, नेपाल जलवायु वित्त रणनीति तथा कार्ययोजना मस्यौदा तयार भइरहेको छ। प्रादेशिक जलवायु परिवर्तन रणनीति तथा कार्ययोजना 7 प्रदेशमा तयार भइरहेको अवस्था छ र समग्र अवस्थामा हेर्नुपर्दा विश्वको कुल हरित गृह ग्यासको उत्सर्जनमा नेपालको भूमिका नगर्ने रहेको कुरा हामीलाई जानकारी नै छ र नेपाल जलवायु परिवर्तनको उच्च जोखिममा रहेको कुरा हामीलाई प्रश्न नै छ। असर प्रभावका बारेमा असर प्रभाव पार्ने क्षेत्रहरू कृषि तथा खाद्य सुरक्षा, वन, जैविक विविधता, जलाधार संरक्षण, जलस्रोत ऊर्जा, खास स्वास्थ्य, खानेपानी, सरसफाई, उद्योग, यातायात तथा भौतिक पूर्वाधार, ग्रामीण र शहरी बसोबास, विपद जोखिम न्यूनीकरण, व्यवस्थापन एवं प्राकृतिक र पर्यटन र प्राकृतिक सांस्कृतिक सम्पदामा यी क्षेत्रहरूमा विशेष गरी प्रभाव परिरहेको छ। जलवायु परिवर्तनका कारणले उच्च तापक्रम वृद्धि, वर्षा, हिमपातमा आएको परिवर्तनले खडेरी, बाढी, पहिरो र डढेलो जस्ता बढ्दो जलवायुजन्य प्रकोपका कारण ठुलो मात्रामा हानि नोक्सानी भइरहेको अवस्था छ। प्रमुख क्षेत्र र प्रगतिहरू। सन् 2030 सम्म नेपालको कुल भूभागको 45% वन क्षेत्र कायम गरिने लक्ष्य अहिले पुरा भइसकेको अवस्था छ। सन् 2020 मा 1400 मेगावाट उत्पादन र 2030 सम्ममा 1500 मेगावाट स्वच्छ ऊर्जाको रूपमा जलविद्युत उत्पादन गर्ने लक्ष्यमा हाल 3300 मेगावाट उत्पादन भएको छ र विद्युतीय सवारी साधन र चार्जिङ सेन्टरहरू बनाउने काममा प्रगति भएको अवस्था छ। र यसमा कुन राष्ट्रले के कति सहयोग गरिरहेको छन् भन्ने कुराहरू केही उल्लेख गरिएको छ। नेपालले एनडीसीमा उल्लेखित लक्ष्यहरू पुरा गर्न सन् 2030 सम्ममा करिब 36 खर्ब रुपैयाँ जलवायु वित्त आवश्यक पर्ने र राष्ट्रिय अनुकूलन योजनामा उल्लेखित सन् 2050 सम्मका लागि 64 वटा प्राथमिकता प्राप्त कार्यक्रमहरू कार्यान्वयन गर्न करिब 47 खर्ब रुपैयाँ लाग्ने अनुमान रहेकोले अन्तर्राष्ट्रिय जलवायु वित्त र प्रवृत्तिमा सहायता र महत्त्वपूर्ण आवश्यक रहेको छ। अहिले 6% बजेट जलवायु परिवर्तनमा छुट्याइएकोमा करिब 20% वित्त जलवायु परिवर्तनमा खर्च गर्नु परेको छ। नेपालको लागि
आवश्यक जलवायु परिवर्तनले हिमाली क्षेत्र र पर्वतीय मुलुकमा पारेको समस्याको पहिचान र सम्बोधन गर्नुपर्ने र पर्वतीय मुद्दामा नेपालले नेतृत्व लिनुपर्ने, अन्तर्राष्ट्रिय जलवायु कोषहरू साथै द्विपक्षीय सहयोग पहुँच बढाउने र धेरै जलवायु वित्त परिचालन गर्ने, एनडिसी र राष्ट्रिय अनुकूलन योजना कार्यान्वयन गर्न सबै तह र क्षेत्रबाट एकीकृत रूपमा काम गर्नुपर्ने, विश्व तापमान वृद्धिलाई 1.5 डिग्री सेल्सियसमा सीमित गर्न विश्वका सबै विकसित र उत्सर्जन बढी गर्ने मुलुकहरूले सन् 2030 सम्म कार्बन उत्सर्जनलाई घटाउने प्रतिबद्धता र कार्यान्वयन गर्ने, अग्रिम सूचना प्रणालीको विकास गरी जलवायुजन्य विपदबाट जीवधनको सुरक्षा गर्नुपर्ने, महिला, युवा, आदिवासी, जनजाति तथा जलवायुजन्य जोखिममा रहेका स्थानीय समुदायको चासो र सरोकारलाई सम्बोधन गर्नुपर्ने, कानुनी सुधारमा वातावरण संरक्षण तथा जलवायु ऐन बनाउने प्रक्रिया सुरु भएको र कार्बन व्यापारमा निजी क्षेत्र समेत संलग्न हुने गरी नियावली मन्त्रालयले तयार गरेको स्विडेन र नेपालको सम्झौता भइसकेको अवस्था छ र संस्थागत सुधारमा मन्त्रालयको नाम वन, वातावरण तथा जलवायु परिवर्तन मन्त्रालय राख्ने प्रक्रिया अगाडि बढेको कुरा म यति यहाँ सम्माननीय सभापतिज्यूको उपस्थितिमा राख्दै म आयोजकप्रति फेरि धन्यवाद दिँदै म वन तथा वातावरण मन्त्रालयलाई आजको यो कार्यक्रमले महत्त्वपूर्ण योगदान पुर्याएको कुरा फेरि पनि दोहोऱ्याउँदै बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।